नमस्कारणीय स्वागत छ आदरणीय श्रोता एवं दर्शक कार्यक्रम सवाल जवाब को आज को श्रृंखला लिएर उपस्थित भएको छु म हेमराज दाहाल र मलाई प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ आजको यस कार्यक्रममा प्राविधिक मित्र मञ्जुजी र गोकुलजीले कार्यक्रम सवाल जवाब प्रत्येक हप्ताको मंगलबार बिहान 8 बजेदेखि रेडियो भोजपुर 93.8 मेगाहर्ज र बी इन्फोटेनमेन्ट अनलाइन टेलिभिजन सँगैमा सारथी अनलाइन टेलिभिजन मार्फत पनि तपाईले हेर्न र सुन्न सक्नुहुन्छ कार्यक्रममा हामी समसामयिक विषय वस्तु घटना परिघटनामाथि आधारित रहेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक ढंगले विभिन्न सवालहरूको जवाब यस कार्यक्रम मार्फत खोज्ने गर्दछौं हामी देश यतिखेर आफ्नै भूमरीमा दगुरिरहेको सन्दर्भमा यानि कि भनौँ देशकै सबैभन्दा ठूलो नेकपा एमाले भित्रको विभाजनले देश एक खालको तरङ्गित अवस्थामा छ यानि कि भनौँ सरकार मात्रै परिवर्तन भएको छैन केन्द्रीय सरकार मात्रै परिवर्तन भएको छैन प्रदेशका सरकारहरू पनि धमाधम परिवर्तन हुने तौल र तरिकामा छ यसैका बीचमा नेपाली कङ्ग्रेसलाई भने 14 महाधिवेशनको चटारो लागेको छ वडा अधिवेशन भर्खरै मात्र यही गत 18 गते सम्पन्न भएको छ भने नगर अधिवेशन क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन हुँदै केन्द्रीय अधिवेशनका चटारो चलिरहेको सन्दर्भमा नेपाली कङ्ग्रेसको अबको कार्यदिशा के हुनुपर्छ र अबको अधिवेशन वडा तहदेखि केन्द्रको अधिवेशनले के कस्ता नेतृत्वहरू चयन गर्नुपर्छ र नेपाली कङ्ग्रेसको भविष्य सुनिश्चित हुन्छ यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ सँगैमा उहाँले नगर सभापतिमा उम्मेदवारी समेत घोषणा गरिसक्नु भएको छ भोजपुर नगरपालिकाको नेपाली कङ्ग्रेसको नगर सभापतिको उम्मेदवार उहाँले घोषणा गर्दै गर्दा उहाँका एजेन्डा र आम नेपाली कङ्ग्रेसका मतदाताहरूले अथवा उहाँलाई जसले मत दिन्छन् उहाँहरूले के को आधारमा मत दिने उहाँलाई यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ सँगैमा भोजपुर नगरपालिकाको विकास र समृद्धिको विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका क्रियाशील नेता लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीतिसँग सक्रिय भएर विभिन्न सरकारी पद धारण समेत गरिसक्नुभएका प्रेम बहादुर भण्डारी हाल भोजपुर नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष रहनुभएका भण्डारी त्यस क्षेत्रको विकासमा समेत सकुशल र कुशलताका साथ अगाडि बढिरहनु भएको छ सँगैमा समग्र नगरको विकासको भिजन समेत उहाँले बेला बेलामा प्रस्तुत गर्नुहुन्छ र नेपाली कङ्ग्रेसको भिजनसम्म प्रस्तुत गर्नुहुन्छ हट्टी र निडर स्वभावका भण्डारी आफ्ना कुराहरू प्रष्टसँग राख्न सक्नुहुन्छ र राख्दै आउनु भएको छ यही स्वभावले पनि उहाँले भोजपुर नगरपालिका वडा नम्बर 4 वडाध्यक्षमा भारी मतका साथ विजय गराउनु भयो अर्थात् विजय हुनुभयो र सँगैमा उहाँले त्यस क्षेत्रको विकासको निम्ति पनि आफ्नो बलबुता र क्षमताले भ्याएसम्म पहल गरिराखेको हामी देख्न पाउँछौँ तथापि पनि आम जनताले सोचेर भनेअनुसार भने प्रगति हुन सकिरहेको छैन यी र यस्तै विषयमा समेत आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् सर्वप्रथम त आजका हाम्रा अतिथि भोजपुर नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष र नेपाली कङ्ग्रेसका पुराना नेता क्रियाशील नेता र भोजपुर नगरपालिकाको नगर सभापतिको उम्मेदवारी समेत घोषणा गरिसक्नुभएका आदरणीय व्यक्तित्व प्रेम बहादुर भण्डारीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ कार्यक्रम सवाल जवाब नमस्कार आराम हुनुहुन्छ राजनीति निकै लामो समयदेखि अनि भनौँ हामीले जान्दा बुझ्दा पनि यहाँको राजनीति यात्रा अगाडि बढाइराख्नु भएको थियो नेपालको राजनीति यति लामो समय हिजो पञ्चायती काल पनि तपाईँले अनुभव गर्नुभयो राजतन्त्र गणतन्त्र अब बहुदलीय जुन निर्दलीयबाट बहुदलीय व्यवस्था समका यी भोगाइहरूलाई संक्षेपमा प्रस्तुत गर्नु पर्यो भने अथवा भन्नु पर्यो भने के साँच्चै नेपालमा राजनीति व्यवस्था मात्रै परिवर्तन भएको हो या आम जनतामा सोच विचार धारणा पनि परिवर्तन भएको छ तपाईँलाई के लाग्छ परिवर्तनको कुरा त हेर्नुहोस् धेरै परिवर्तन हुँदैछ तर सोचे जति हुन सकिरहेको छैन जुन हिसाबले चाहिँ राजनीतिमा लाग्यो 2030 सालदेखि विद्यार्थी कालदेखि नेभी सङ्घमा लागेर काम गर्दै आइयो एउटा गाउँको दूरदराजमा भएको मानिसले चाहिँ सम्पूर्ण कामहरू चाहिँ माथिसम्म जान सक्ने अवसर नपाएको र अहिले चाहिँ
मैले 2037 सालमा पनि वडा अध्यक्ष चाहिँ भएर साबिक पञ्चायती कालमा पनि वडा अध्यक्ष भएर काम गरियो। 2043 सालमा पनि म प्रधान पञ्चमको उम्मेदवारी हुँदा पनि म दोस्रो चाहिँ तहमा आए, मैले विजय गर्न सकिन। र त्यसपछि 2046 सालको जनआन्दोलनमा पनि सरिक भई चाहिँ आन्दोलनमा चाहिँ भइयो। त्यसपछि वडा 2054 सालमा पनि म वडा अध्यक्ष नै भएँ, साबिक वार्डको वडा अध्यक्ष भएँ। त्यसपछि चाहिँ नि द्वन्द्वकालको कारणले गर्दाखेरि राजनीतिमा चाहिँ नि अघि बढ्न सकिएन। त्यसपछि 2074 सालमा मलाई पार्टी नेपाली काङ्ग्रेसले वडाको जिम्मेदारी दिएको थियो, त्यो जिम्मेदारी वहन गर्दै आएँ। मैले चाहिँ गाउँ कमिटीमा पनि द्वन्द्वकालमा पनि गाउँ पार्टी सभापति सहित मैले 20 वर्ष चाहिँ नि काम गरेँ। त्यसपछिबाट चाहिँ आएर म वडा अध्यक्ष भएँ। वडा अध्यक्ष भएकै चाहिँ सिलसिलामा अहिले 4 वर्ष पुरा भएर 5 लाग्दैछ। त्यसपछि चाहिँ अहिले नगरको चाहिँ नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनका लागि मैले चाहिँ के सोचेको छु भनेदेखि नगर सभापतिको उम्मेदवार दिएको छु र हालसम्म गर्न नसकेका चाहिँ दूरदराजमा चाहिँ विकास निर्माणका काम चाहिँ पुग्न सकिरहेका छैनन् र त्यसकै सफलताका लागि चाहिँ मैले हिम्मतका साथ चाहिँ अघि बढ्नका लागि मैले चाहिँ नगर सभापतिको उम्मेदवारी दिएको हुँ। त्यस कारणले गर्दाखेरि गाउँमा चाहिँ बिजुली बत्ती थिएन, बाटाघाटा थिएनन्, पुल पुलेसा थिएनन्। यो सन्दर्भमा म यहाँलाई ल्याएर जोड्छु। जुन यहाँले जुन कुरा भन्नुभयो, मानिसको धारणा विचार केही परिवर्तन भएको छ, मैले कहाँनिर म यहाँलाई लिएर आउँछु। जुन कुरा यहाँले नगर सभापतिको उम्मेदवारी घोषणा कुरा गर्नुभयो, विकासका कुरा, यसमा पनि लिएर आउँछु। मैले यहाँनिर के मात्रै जोड्न खोजेको भने अध्यक्षज्यू, जस्तो स्थानीय तहको निर्वाचन भयो, लोकतान्त्रिक व्यवस्था अनुसार 3 तहको सरकारहरू अहिले पनि सरकार क्रियाशील छन्। जनताले सबैभन्दा लाभ ग्रहण गर्ने सरकार तपाईँहरू हुनुहुन्छ, स्थानीय सरकार। त्यसमा पनि अझै नजिक भएर आँगनमै भएर छरछिमेकी सबका कुरा सुन्ने वडा अध्यक्ष तपाईँ, वडाको नेतृत्व गरिराख्नु भएको छ। यो सबै कुरा हेर्दै गर्दा तपाईँलाई भित्र आत्मादेखि हुन त तपाईँलाई वडा अध्यक्ष हुनुहुन्छ, केही पद लाभ गर्नुभयो होला, त्यहाँबाट केही पाउनु पनि भयो होला, त्यो हिसाबले यो व्यवस्था यो अहिलेको अवस्थाबाट सन्तुष्ट हुनु होला। तर आम जनता नि तपाईँले प्रत्याभूति गरे जस्तो, तपाईँले अनुभूति गरे जस्तो, सोचे जस्तो गणतन्त्र आएपछि यस्तो हुन्छ होला भनेर जुन एउटा कल्पनाका साथ आन्दोलनमा होमिनु भयो, तपाईँ यो कपाल फुलिसकेछ र पनि 4 तारे झन्डा बोकेर सडकमा चाहिँ हिजो आन्दोलनमा होमिएको हामीले देखेका छौँ। तपाईँको परिकल्पनाको गणतन्त्र र वास्तविक गणतन्त्रमा चाहिँ कति फरक पाउनु भयो, एउटा ग्रास लेभलमा रहेर आम जनताको सेवा गर्दै गर्दा साँच्चै परिवर्तन भएको छ त? जुन हिसाबले चाहिँ राज्यले नीति बनायो, नीति अनुसारको चाहिँ कार्यान्वयन हुन सकेन। अब राजधानीमा भएको चाहिँ दरबारको चाहिँ गाउँमा आउँछ भनेको सिंह मात्रै आयो, दरबार त काठमाडौँमै रह्यो। र अहिलेसम्म चाहिँ जुन हिसाबले अधिकार दिने भन्ने कुरा थियो, त्यो राज्यले चाहिँ पर्याप्त अधिकार चाहिँ जनप्रतिनिधिले स्थानीय जनप्रतिनिधिलाई पाएको अवस्था छैन। हिजोको अवस्थामा एउटा चाहिँ गाविस अध्यक्षले चाहिँ सम्पूर्ण आर्थिक कारोबार गर्न सक्थ्यो भने अहिले त्यो आर्थिक कारोबार एउटा चाहिँ नगरमै सीमित भएको छ। त्यस कारणले गर्दाखेरि पनि त्यसको चाहिँ विषयलाई लिएर पनि बैठकमा चाहिँ हरेक कुराहरू उठ्छन्, उतार चढाव हुन्छन्। र हिजो चाहिँ यत्रो वर्ष चाहिँ नेकपा एमाले गर्न खोजेको काम र अहिले चाहिँ नेपाली काङ्ग्रेसले गरेको काममा भोजपुर जिल्लाका जनता बोल्ने छन्, म चाहिँ बोल्नुभन्दा पनि जनता बोल्ने छन्। र समग्र मानिलिउँ, मैले चाहिँ 4 नम्बर वार्डको नेतृत्व गर्दा हिजो कुन अवस्था थियो र आज कुन अवस्था छ भन्ने कुरा तपाईँहरू चाहिँ एउटा यस्तो चाहिँ गरिमामय पत्रकारज्यूहरूले सम्पूर्ण कुरा बुझ्नुभएको छ। र मान्छेले बोलेर मात्रै होइन, व्यवहारमा गरेर देखाउनुपर्छ। हिजो निर्वाचनमा चाहिँ मैले भाग लिँदाखेरि पनि मैले केही प्रतिबद्धता त गरेको थिइनँ। मैले चाहिँ तपाईँहरूले विश्वास गर्नुहुन्छ भनेदेखि म के कति गर्न सक्छु भोलिको परिस्थितिले चाहिँ देखाउने कुरा हो। र अहिले चाहिँ मैले 4 वर्ष चाहिँ पुरा गरेर 5 लाग्दैछ। यस अवस्थामा
कसरी गरियो र के कति विकास हुन सके भन्ने कुरा मैले बढाई चढाई गर्न म चाहन्न। सम्पूर्ण जनताले मूल्याङ्कन गर्छन्। भोजपुर नगरपालिकाले कुन अवस्थाले चाहिँ काम अघि बढाएको छ त्यो कुराका लागि चाहिँ तमाम जिल्लावासी जनताले चाहिँ देखिरहनु भएको छ र भोलिको दिनमा पनि देख्नु हुनेछ। र यदि हामीलाई विश्वास गरेर यसले केही गर्न सक्छ कि भन्नका लागि चाहिँ जनताले चाहिँ मतदान गरेर विजय गराउनु भयो र त्यसको चाहिँ विजयको चाहिँ हामीले जिम्मेदारी लिएर सम्पूर्ण काम त पुरा गर्न सकेका छैनौँ। हाम्रा गाउँ ठाउँमा हिले सडक छ, हाम्रो चाहिँ ठाउँमा चाहिँ पुल पुलेसा चाहिँ पक्की छैनन्। हामीले झुलुङ्गे पुल निर्माण गरेका छौँ, काठकै भए पनि चाहिँ गाउँ ठाउँमा चाहिँ वारिपारी तर्नका लागि चाहिँ पुल पुलेसा बनाएका छौँ। विद्यालयको शिक्षाको स्तरमा पनि केही सोचेका छौँ र कृषि तर्फमा पनि हामीले केही गर्ने चाहिँ जमर्को गरेका छौँ। तर पाँच वर्षको समय सोचे जति काम गर्न पक्कै पनि सकिँदो रहेनछ। र मलाई जहाँसम्म लाग्छ एउटा जनप्रतिनिधि भएर आफ्नो स्थानीय स्तरको चाहिँ काम गर्नका लागि चाहिँ कमसे कम विकासको चाहिँ गति देखाउनका लागि चाहिँ दुई कार्यकालसम्म चाहिँ काम गर्न सक्यो भनेदेखि गाउँको विकास सम्भव रहेछ। तर पाँच वर्ष कार्यकालमा त चाहिँ सम्पूर्ण चाहिँ कामै चाहिँ गर्नका लागि र त्यहाँको चाहिँ संरचना तयार गर्नका लागि नै समय लाग्दो रहेछ। बिस वर्षसम्म चाहिँ तपाईँको जनप्रतिनिधिविहीन अवस्थामा र हालको चार वर्षको अन्तरालमा कमसे कम चाहिँ आकाश जमिनकै फरक छ। र भोलिको अवस्थामा चाहिँ त्यो गाउँ बनाउनका लागि चाहिँ मैले चाहिँ अहिले सोचेसम्म यत्रो वर्ष चाहिँ बिसौँ तिसौँ वर्ष चाहिँ राजनीतिक चाहिँ नेकपा एमाले गरेको र अहिले चाहिँ चार वर्षको अन्तरमा नेपाली काङ्ग्रेसले गरेको विकासको लागि म ठोकुवाकै साथ भन्छु र सारा जनताको सामान्य म बोल्न चाहन्छु। र जनताले चाहिँ कसले चाहिँ कति गर्नु भन्ने कुरा चाहिँ जनताले भोलि चाहिँ हामीलाई देखाउनेछ। र यो चाहिँ हाम्रो चाहिँ पाँच वर्ष कार्यकाल सकेपछि नेपाली काङ्ग्रेसले के कति चाहिँ विकास गर्न सक्यो र के कति चाहिँ गर्यो केन्द्र नेकपा एमाले प्रदेश नेकपा एमाले एउटा चाहिँ नगरपालिकाले चाहिँ के कति गर्न सकिन्छ। राज्यले स्रोत छुट्याउने ठाउँमा त चाहिँ पक्कै पनि नेकपा एमाले नै थियो। तर आज आएर चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको पनि अवस्था चाहिँ जनताले देखेका छन्, जनताले मूल्याङ्कन गरेका छन्। हामी चाहिँ दस वर्ष जनयुद्धमा चाहिँ फसियो, दस वर्ष जनयुद्धले हामीलाई कुन अवस्थामा पुर्यायो, हामी घरबार विहीन भयौँ र पनि चाहिँ हामीले चाहिँ यो चार तारे झन्डालाई चाहिँ निरन्तर दिनका लागि लागि परेका छौँ र भोलिका लागि पनि हामी लाग्नका लागि तयार छौँ। र चाहिँ के यो भोजपुर जिल्लालाई चाहिँ परिवर्तन गर्नका लागि मैले चाहिँ नगर चाहिँ नगर चाहिँ सभापतिको चाहिँ उम्मेदवार दिएको छु र यसले चाहिँ अहिलेसम्म चाहिँ अब हाम्रो चाहिँ आशीर्वादका आधारमा चाहिँ चल्थ्यो भने अहिले फेरि कम्पिटिसन गरेर चाहिँ चुनाव लड्दाखेरि चाहिँ कुन हिसाबको चाहिँ परिणाम आउँदो रहेछ त्यो चाहिँ नजिकै आउने यो 27 गतेको चाहिँ अधिवेशनले देखाउनेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गरेका क्रियाकलाप म अरूको जस्तो चाहिँ बढाइ चढाइ गरेर भन्न पनि चाहन्न र स्थलगत निरीक्षण गरेर यो सम्पूर्णले सुन्ने मानुभावले चाहिँ सम्पूर्णले चाहिँ त्यस ठाउँमा गएर स्थलगत गरेर बुझिदिनु भयो भनेदेखि म आभारी हुनेछु। जस्तो अध्यक्ष फेरि पनि मैले अलिकति पछाडि तपाईँ अलिकति अगाडि आउनुभयो, मैले कहाँनिर जोड्न चाहेँ भने तपाईँ अघि एउटा कुरा जुन उठाउनु भयो सिंहदरबारको नारा जसरी लगाइयो गाउँ गाउँमा सिंहदरबार भनेर, दरबार चाहिँ माथितिरै छुट्यो सिंह चाहिँ गाउँमा आइपुग्यो भन्ने उक्ति तपाईँले पनि काहीँ न काहीँ कोट्याउनु भयो। अब मैले कहाँनिर अलिकति जोडेँ अनि तपाईँलाई फेरि म अगाडि लिएर आउँछु। जस्तो अध्यक्षज्यू के रहेछ वास्तवमा तपाईँ एउटा नगरपालिकाको वडा अध्यक्ष, कङ्ग्रेसकै बहुमत छ नगरपालिकामा, तपाईँकै पार्टीको भनौँ न होइन, तपाईँकै पार्टीको बहुमत छ। नेकपा एमाले अथवा अन्य पार्टीबाट तपाईँलाई त एक खालको आफूले सोचेअनुसार गर्न पाइएन, किनभने सबै अधिकार चाहिँ नगरपालिकाभित्र ल्याइएको छ, पहिले गाविसलाई जति अधिकार थियो त्यो अधिकार चाहिँ अहिले वडामा छैन भन्ने कुरा जुन तपाईँले उक्काउँदै गर्दा तपाईँ आफ्नै पार्टी आफ्नै नेतृत्व आफ्नै बहुमत भएको डेरामा त बखतमा त यस्तो समस्या छ भने त अर्को पार्टीबाट जितेको त खालि एउटा मूर्ति मात्रै भएर काम गर्नुपर्ने परिस्थिति चाहिँ छ त्यहाँ देखिन्छ है। राज्यले चाहिँ जुन किसिमको नीति नियम दिएर चाहिँ गर्नु पर्थ्यो त्यो छैन। प्रत्येक वडामा चाहिँ वडा सचिव छैनन् र जुन ठाउँमा चाहिँ प्राविधिक हुनुपर्ने त्यस ठाउँमा प्राविधिक पुगिरहेको छैन।
र त्यसमा चाहिँ नि तपाईको चाहिँ नि सामाजिक परिचालक हुनुपर्ने त्यो पनि छैन अब चाहिँ नि त्यहाँ सुब्बासो सर भन्दा मुनिकोले चाहिँ आर्थिक कारोबार गर्न पाउँदैन अब नगरपालिका जस्तो ठाउँमा चाहिँ नि भक्कर चाहिँ नि फ्रेसबाट आका सचिवहरू पठाइएको छ र आर्थिक कारोबारको चाहिँ खाता सञ्चालन गर्न त स्थायी कर्मचारी चाहिँ नि भएको हुनाले त्यो चाहिँ फुलफिल गर्न राज्यले नसकेको कारणले गर्दाखेरि आज यो दुर्दशा देख्न परेको छ भनेपछि जनप्रतिनिधिको कारण चाहिँ समस्या भएको होइन होइन राज्यले कर्मचारी चाहिँ सही ढङ्गले स्थायित्व भएन अब अर्को कुरा मैले एउटा जोड्न के चाहे भने यी यावत समस्या एउटा समृद्ध ओडा बनाउनको लागि होइन पालिका नगर छोडौँ अहिले समृद्ध ओडा एउटा ओडा अध्यक्षले आफ्नो टिमलाई लिडिङ गरेर वास्तविक त्यो ओडालाई नमुना ओडाउन ओडा बनाउनको लागि चाहिँ अरू के थप अधिकार भइदिए चाहिँ तपाईँहरू आफ्नो ढङ्गले त्यहाँको सुशासन समृद्धि र विकास गर्न सक्नुहुन्छ के कुराहरू अपुग भइराखेको छ तपाईँले महसुस गर्नुभयो चार वर्ष लगभग अर्को निर्वाचन आउने बेला भइसक्यो अब त अहिलेसम्म देख्दाखेरि नगरपालिकामा चाहिँ तपाईँको कतिवटा नगरपालिकाका वडाहरूमा कर्मचारी नभएर चाहिँ वडा अध्यक्षले झला बोकेर चाहिँ तपाईँको काम गरेर जनताको सेवा गर्नु परिरहेको छ त्यस कारणले गर्दा राज्यले अहिलेसम्म चाहिँ तपाईँको कर्मचारी चाहिँ नि फुलफिल गर्न सकिरहेको छैन अब अस्थायी कर्मचारीका चाहिँ भरमा सम्पूर्ण कारोबार चाहिँ जिम्मेदारी नगरपालिकाले दिए भनेर बोल्न सक्ने हाम्रो अवस्था छैन जुन कर्मचारी चाहिँ पाउनुपर्ने हो त्यो कर्मचारी चाहिँ छैन अब अहिलेको चाहिँ जुन हाम्रो प्रशासकीय अधिकृतज्यू हुनुहुन्थ्यो उहाँ सरुवा भएर जानुभयो अहिलेसम्म प्रशासकीय अधिकृत आउनु सक्नु भएको छैन अब त कमसेकम चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर काम सुरु गर्ने चाहिँ अवस्था हो त्यो के कारणले भयो भन्दा त राज्यको चाहिँ नि अवस्थाले गर्दा भयो अब तत्काल चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि नेकपाको सरकार थियो अहिले चाहिँ नि दुई टाइपको सरकार हुँदा त त्यो गति थियो भने त अहिले त चाहिँ नि मिलिजुली चाहिँ गठबन्धनको सरकारले चाहिँ तपाईँको मन्त्रीमण्डलले चाहिँ तपाईँको तयार गर्नु राखी सकिराखेको छैन त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको धेरै बाधा भइरहेको छ र कर्मचारी चाहिँ तपाईँको सम्बन्धित ठाउँमा समयमा कर्मचारी नभइदिएको कारणले जनप्रतिनिधिले सोचे जति काम गर्न सक्ने अवस्था छैन एकदम तपाईँले भनेको कुरामा एउटा निष्कर्ष हामी के पुगौँ एउटा बहस मार्फत कार्यक्रम सवाल जवाफमा भने राज्यले संविधान ल्यायो सिस्टम ल्यायो तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा राज्य चुक्यो यो भन्दाखेरि केही फरक पर्दैन पर्दैन अब तपाईँलाई म अघि पनि एउटा कुरा जोड्नुभयो अलिकति म थोरै जोडिहालेँ जुन कुरा तपाईँले कम्तीमा पनि 10 वर्ष चाहिँ एउटा व्यक्तिले नेतृत्व गर्नुपर्ने रहेछ अनि त्योले आफ्नो भिजन अनुसार काम गर्न पाउने रहेछ भन्ने कुरा जुन तपाईँले अनुभवले भन्नुभयो भनेपछि यसको अर्थ यता कता मैले गलत अर्थ नबुझेको भए अर्को पटक पनि तपाईँ त्यो ओडाको ओडाध्यक्षको उम्मेद्वारको दावेदार हो अब दावेदार भनेर मात्रै नै भएन पार्टीका चाहिँ कुराहरू छन् जनताका कुराहरू छन् जनताले चाहे भने 10 वर्ष नै 20 वर्ष पनि गर्न सकिन्छ तपाईँको आशयको कुरा आशय र मैले चाहिँ अहिले जुन जुन ठाउँमा चाहिँ काम गरेको देख्दाखेरि अब 2-3 वर्ष त त्यो चाहिँ सेटल गर्दै व्यवस्थापन गर्दा गर्दै जाने त्यहाँ चाहिँ समय बितिहाल्दो रहेछ त 2 वर्षको चाहिँ अन्तरालमा 1 वर्ष त छ महिना त निर्वाचनकै तर्फमा लाग्दाखेरि विकासको गति गर्नलाई चाहिँ गाह्रो हुँदो रहेछ र दोस्रो पटक पनि चाहिँ तपाईँको अर्को नयाँ आयो भने त उसलाई पनि 2-3 वर्ष त चाहिँ त्यहाँ चाहिँ काम गर्ने समय लाग्छ त्यस कारणले गर्दा विकास जननिर्माणमा चाहिँ एकदमै चाहिँ विज्ञ भएर काम गर्नका लागि चाहिँ समय त चाहिँ 1.5 वर्ष मात्रै समय रहँदो रहेछ बजेट चाहिँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ एकरूपताको बजेट छैन अब नगरपालिका जस्तो चाहिँ एउटा चाहिँ वडामा चाहिँ गाउँपालिकाको जति बजेट पर्दैन जस्तो मानिलिउँ यहाँ 12 वडा छन् बजेट दिएको छ चाहिँ तपाईँको गाउँपालिका र नगरपालिकाको उही थोरै विशेषको फरक मात्रै हो बजेट छ चाहिँ ठुलो तर चाहिँ बजेट जति चाहिँ सबै कर्मचारीको तलब र चाहिँ मै चाहिँ सकिन्छ अब थोरै बजेटले चाहिँ तपाईँको गाउँमा चाहिँ के विकास हुन सक्छ अब जस्तो मानिलिउँ चाहिँ भोजपुर नगरपालिका नेपाली काङ्ग्रेसले जितेको भन्ने हिसाबले होला चाहिँ बजेटै चाहिँ कम आउँछ अन्य चाहिँ ठाउँको नगरपालिकाको जस्तो बजेटै छैन भनेको राज्यले पनि विभेद गर्छ राज्यले पनि चाहिँ तपाईँको पार्टीका चाहिँ हिसाबले विभेद गरेको छ किन त भन्दाखेरि चाहिँ कमसेकम चाहिँ एउटा सदरमुकाम जस्तोको नगरपालिकालाई चाहिँ सोचे जति बजेट त दिनु पर्यो नि गाउँमा लैजाने कि यहाँ चाहिँ बजारको चाहिँ तपाईँको ढलकमा खर्च गर्ने कि खानेपानीमा खर्च गर्ने कि बस पार्कमा खर्च गर्ने कि
अब यसमा विविध समस्याहरु भएको कारणले गर्दाखेरि राज्यले सोचे जति बजेट नगरपालिकालाई दिएको छैन र यसमा चाहिँ मैले देखे अनुसार चाहिँ साँच्चै भन्ने हो भने सांसद कोषको पैसा चाहिँ यति करोड चाहिँ सांसदलाई भनेको छ उति करोड भनेको छ तर अहिलेसम्म चाहिँ सांसद कोषको पैसा सही सदुपयोग भयो जस्तो मलाई लागेको छ अब हामीले नगरपालिकाले दिएको बजेटले त चाहिँ तपाईको एक रुपैयाँ पैसा तलमाथि भयो भने जनताले चाहिँ तपाईको सास फेर्न दिँदैन र हामीले त के गरेका छौँ भनेदेखि चाहिँ जुन ठाउँमा चाहिँ बजेट आयो त्यही ठाउँमा चाहिँ जहाँ चाहिँ योजना लगाउने हामीले त्यही ठाउँबाट चाहिँ उपभोक्ता समिति गठन गरेर हामीले ठेक्कापट्टा नदिकन जनताबाट 15% चाहिँ श्रमदान गराएर हामीले काम गरेका छौँ र एक किसिम सोच्ने हो भनेदेखि राज्यले ठेक्का लाउँदाखेरि चाहिँ 13% त चाहिँ अब उनीहरूको चाहिँ पाइहाल्छ अब 1.5% पनि उनीहरूले पाउँछ त्यो हिसाबले गर्दाखेरि हाम्रो 50% काम हुन सक्दैन तर कमसेकम उपभोक्ता समितिबाट गर्दाखेरि त चाहिँ नि राज्यले दिएको पैसामा चाहिँ नि 15% त चाहिँ नि जनताले थपेर काम गरिरहेका छौँ तर अब के भन्छ र अब खरबौँ रुपियाँ आउँदाखेरि पिस सडक हुँदैन भने गाउँमा अहिले चाहिँ सोच्ने हो भनेदेखि त्यो चाहिँ 30-40 लाख रुपियाँले चाहिँ त साबिक त चाहिँ अब जनसङ्ख्याको आधार गर्ने हो भने भोजपुर नगरपालिकाको सबभन्दा चाहिँ जनसङ्ख्या बढी भएको वार्ड 4 नम्बर वार्ड हो अब त्यस कुरामा पनि जाने त विश्वास लाग्दैन भनेदेखि अहिले आएको राष्ट्रिय परिचय पत्रको चाहिँ आधारमा कतिजनाले चाहिँ त्यहाँ परिचय पत्र बनाएछ त्यो मूल्याङ्कन हेर्न पनि तपाईँहरू सक्नुहुन्छ जस्तो अझै अब यहाँ विषय अर्को पनि छ तपाईँसँग मैले यहाँ के जोड्न चाहेँ भने हाम्रो काहीँ न काहीँ नीतिमा काहीँ न काहीँ सिस्टममा समस्या छ जसले गर्दाखेरि गणतन्त्र राम्रो भए तापनि यथोचित रूपमा कार्यान्वयन गरिन सकिएको छैन भन्ने निष्कर्ष हामी पुग्यौँ अब तपाईँलाई म यहाँ नगर सभापति जब काङ्ग्रेसको अहिले 14 अधिवेशन चलिराखेको छ हिजो अस्ति मात्रै 18 गते एउटा अधिवेशन तपाईँहरूले सम्पन्न गर्नुभयो र नगर अधिवेशन नजिकिरहेको सन्दर्भमा तपाईँले नेपाली कङ्ग्रेस भोजपुर नगरपालिकाको तर्फबाट सभापतिमा उम्मेदवार घोषणा गर्नुभएको छ अब मलाई यदि कुरा भनिदिनुहोस् या आम रेडियो सुन्ने हाम्रो अनलाइन टेलिभिजन हेर्ने तमाम दर्शक हुनुहुन्छ श्रोता हुनुहुन्छ तपाईँ एउटा पुरानो नेता भएको हिसाबले होइन मात्रै अथवा उमेरमा अलिक पाको हुँदै गएको हिसाबले नेपाली कङ्ग्रेसमा लामो योगदान भएको हिसाबले मात्रै तपाईँलाई मत दिने कि अथवा तपाईँसँग नयाँ भिजन अथवा भोजपुर नगरपालिकामा कङ्ग्रेसलाई अझै योभन्दा उचाइमा पुर्याउने लक्ष्य चाहिँ तपाईँसँग के छ के आधारमा तपाईँलाई नेपाली कङ्ग्रेसमा आबद्ध सदस्यहरूले मतदान गरेर नगर सभापति बनाउने एजेन्डाहरू प्रस्तुत गरिदिनुहोस् न एकदम वास्तवमा चाहिँ भनौँ भनेदेखि पहिला चाहिँ अब धेरै चाहिँ समय अनुकूल परिस्थितिले गर्दाखेरि हाम्रो नेपाली कङ्ग्रेसले सोचे जति काम गर्न सकिरहेको थिएन अब किन त भनेदेखि हाम्रो चाहिँ एउटा चाहिँ सिस्टमलाई एउटा म गाउँको दूरदराजमा बस्ने मान्छे म सदरमुकामको नजिक भए पनि चाहिँ अब भनिन्छ नि काठमाडौँको चाहिँ सबैभन्दा चाहिँ कर्णाली भने जस्तै चाहिँ भोजपुरको चाहिँ एउटा दामा पनि कर्णाली नै हुने अवस्थामा छ त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गाउँ टोलमा र चाहिँ मैले समाजलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ सम्पूर्ण कुरा चाहिँ नेपाली कङ्ग्रेसहरूका चाहिँ आस्था र निष्ठा राख्ने मान्छेहरूका घर दैलोमा यो चाहिँ पुर्याउनुपर्छ र नियमित चाहिँ आफ्ना एजेन्डाहरू सम्पूर्ण चाहिँ यो चाहिँ 12 वडाका एजेन्डाहरू लिएर आएर र हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ परिपाटी अनुसार काम भयो कि भएको छैन त्यसको लेखाजोखा गर्नका लागि पनि चाहिँ मैले उम्मेदवारीको दावी गरेको हुँ अब करिब करिब मेरो चाहिँ एज त 60-65 वर्ष चाहिँको हाराहारीमा पुगो तर चाहिँ 20 वर्ष चाहिँ राजनीतिमा पछाडि पर्नुपर्ने अवस्था आयो 20 वर्ष त निर्वाचनै भयो 20 वर्षको पछाडि चाहिँ तपाईँको चाहिँ सुरुवात गर्नका लागि भोजपुर नगरपालिकाले चाहिँ नेपाली काङ्ग्रेसले भोजपुर नगरपालिकाले 4 नम्बरको मलाई चाहिँ जिम्मेदारी दिएको हुनाले मैले त जिम्मेदारी पुरा गरेर पनि देखाएँ तर मैले कति विकास गरेँ भन्ने कुरा चाहिँ र कति शिक्षा क्षेत्रमा गरेँ कति चाहिँ कृषि क्षेत्रमा गरेँ कति यातायातमा गरेँ र स्वास्थ्य क्षेत्रमा कति गरेँ भन्ने कुराको लागि चाहिँ अब मैले व्याख्या गर्नुभन्दा पनि तपाईँहरूले पनि अन्यबाट पनि बुझ्नुहुन्छ मैले यो चाहिँ तपाईँहरूको चाहिँ रेडियो चाहिँ एफएमबाट चाहिँ मैले दिँदाखेरि भोलि चाहिँ भोजपुरवासी र नेपालका देशवासी देश विदेशमा बस्ने नेपालीहरूले पनि सुन्नुहुन्छ र उहाँहरूले चाहिँ मेरो भिजन के हो त
भन्ने कुरा सोध्दाखेरि मैले नेपाली कांग्रेस पार्टीलाई चाहिँ नि एक ढिक्का बनाएर लैजाने, यहाँ चाहिँ नि फरक विचारधारा होइन, हाम्रो लोकतान्त्रिक पार्टी हो, आफ्नो विचार चाहिँ व्यक्त गरेर चाहिँ मत लिनुपर्छ, हामीले यो सर्वसम्मत गरेर चाहिँ एउटालाई टिको लगाइदिएका भरले चाहिँ काम नहुने रहेछ र लगानी पनि गर्नुपर्ने रहेछ भनेर म अहिले 12 वार्डमा चाहिँ जुन क्षेत्रीय प्रतिनिधिका घर दैलोमा गएर चाहिँ म कुरा राख्नेछु। यदि मलाई चाहिँ विजय गराउन सकेछन् चाहिँ यो 12 नगरपालिकाका चाहिँ जनताले भनेदेखि एक चक्कर उहाँहरूले हेर्न सक्नुहुन्छ र अहिले मैले गरेका के कति कामहरू छन् त्यसको पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ भन्नका लागि मैले उम्मेदवारी दिएको हुँ। र भोलि मैले उम्मेदवारी दिएका साथै म 12 वार्डमा चाहिँ नि पुगेर मेरो जिम्मेदारी त बढी छ, वार्डमा त मैले 24 घन्टा चाहिँ नि समय दिनुपर्छ, तर शनिबारको दिन पारेर भए पनि म चाहिँ नि 12 वार्डका समस्याहरू के छन् ती समस्याहरू ल्याएर म नगरपालिकामा टेबल गर्छु, त्यसपछि भएन पार्टी कार्यालयमा गर्छु, त्यहाँबाट भएन प्रदेश पठाउने, प्रदेशमा भएन भने केन्द्रसम्म लडेर भए पनि केही विकास गर्नुपर्छ भोजपुर नगरपालिकालाई भन्ने मैले आशा लिएर यो काम गर्नका लागि मैले चाहिँ कम्मर कसेको हुँ। र यदि चाहिँ नि सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने जो क्षेत्रीय प्रतिनिधिहरू आउनु भएको छ उहाँहरूले मूल्याङ्कन गरेर मत दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र यो आउने चाहिँ 14 महाधिवेशनको नगर सभापतिमा मलाई पक्कै विजय गराउनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। अब भोलिको स्थिति हो, अब नजिकै छ, एक हप्ताको अन्तरालमा तपाईँहरूले चाहिँ यसले दिएको चाहिँ इन्टरभ्यू र चाहिँ त्यहाँ भएका विकास निर्माण काम सही छन् गलत छन् भन्ने कुराको चाहिँ मूल्याङ्कन गरेर सुन्न पाउनुहुन्छ। म चाहिँ नि यो 27 गतेपछि फेरि तपाईँहरूकै चाहिँ टेलिफोन मार्फत इन्टरभ्यू मार्फत म चाहिँ नि तपाईँहरूलाई के कस्ता छन् मलाई चाहिँ विजय गराएछन् भने त्यही किसिमले चाहिँ म बोल्नेछु, मलाई चाहिँ पराजय गराएछन् भने पनि म सधैँभरि नेपाली काङ्ग्रेसका लागि एक ढिक्का बनाएर लाग्नका लागि चाहिँ म कहिले पनि चाहिँ पछि पर्दिनँ र आज तकसम्म पनि द्वन्द्वकालमा पनि चाहिँ चार तारे झन्डा गाडेर चार तारे झन्डाको चाहिँ पुछारमा चाहिँ बसेको हुँ र चार तारे झन्डालाई चाहिँ म सधैँभरि चाहिँ गर्छु र कुनैले चाहिँ अहिले चाहिँ स्वार्थका लागि पार्टी चाहिँ त्याग्दै चाहिँ आउँदै चाहिँ यहाँ प्रवेश गरेर चाहिँ म काङ्ग्रेसको चाहिँ सच्चा चाहिँ काङ्ग्रेसी हुँ भनेर चाहिँ म भन्न सक्दिनँ। अब हुन त अब देशकै परिस्थिति यस्तो छ, अब हिजो चाहिँ नेपाली काङ्ग्रेसको 63 सिट थियो भने अब चाहिँ गठबन्धन सरकारले 165 पुर्याइदियो, जब जब सङ्कट आउँछ त्यो अवस्थामा चाहिँ नि को चाहिन्छ त भन्दा नेपाली काङ्ग्रेसै चाहिन्छ भन्ने कुरा जनताले बुझिराखेका छन् र यो देशवासी जनताले चाहिँ नि आगामी आउने निर्वाचन र स्थानीय निर्वाचनका लागि भारी बहुमतका साथ चाहिँ नि भोजपुर जिल्लालाई जिताउने छन् भन्ने कुरा मैले आशा पनि राखेको छु। अब धेरै मान्छेहरूले तपाईँ नगर सभापतिको उम्मेदवार घोषणा गर्दै गर्दा यो माथिको राजनीति एउटा जङ्गल छ नि, जुन गुट उपगुटको, त्यो चाहिँ नेपाली कङ्ग्रेसको पनि तलसम्म अथवा ओडा तहसम्म स्थापित छ कि प्रेम बहादुर भण्डारी चाहिँ अब लाग्दा अलिक सुन्दा तितो शब्द पनि लाग्न सक्छ, कसको देउ अथवा शेरबहादुर देउबा अथवा रामचन्द्र पौडेल कसको दौराको फेर समाएर राजनीति गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्ने मान्छेहरूलाई तपाईँको जवाब के हुन्छ? मेरो त शेरबहादुर देउबालाई म चिन्दिनँ, रामचन्द्र पौडेललाई म चिन्दिनँ, म नेपाली काङ्ग्रेसको रुख चिन्नलाई म चिन्दछु। जब बिपिनले चाहिँ प्रतिपादित गरेर चाहिँ सुरुवात गरेको चाहिँ विषयलाई मैले पनि केही चाहिँ उनीहरूका इतिहास पढेको छु होला, चाहिँ म त त्यतिखेर चाहिँ जब चाहिँ नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा म जन्मेको पनि थिइनँ होला, तर अहिले म चाहिँ शेरबहादुर देउबाको पनि फेर समाउने होइन, म रामचन्द्र पनि फेर समाउने होइन, जो सच्चा नेपाली काङ्ग्रेसको मान्छे छ उसको चाहिँ तपाईँको फेर समाउने चाहिँ मैले लक्ष्य लिएको छु, म नेपाली काङ्ग्रेस चिन्छु। भोलि शेरबहादुर देउबाले रुख चिन्ह लिएर आए म शेरबहादुरलाई पनि भटाल्छु, रामचन्द्रले चाहिँ तपाईँको रुख चिन्ह लिएर आए म रुख चिन्हमा भटाल्छु, म चाहिँ रुख चिन्हभन्दा विकल्प चाहिँ म हाल्दिनँ। हिजोको अवस्थामा चाहिँ हाम्रो गठबन्धन गरेर चाहिँ पुल्ठोमा भोट हाल्दाखेरि
मलाई कहिले पनि शान्ति भएको छैन, मेरा हात लकपकिएका छन् र त्यो स्थिति चाहिँ नेपाली काङ्ग्रेसले ल्याउनु हुँदैन भन्ने कुरा म आज चाहिँ यही रेडियो चाहिँ एफएम मार्फत चाहिँ म जानकारी गराउँछु र केन्द्रमा हुनेहरूले पनि बुझ्नु होला, जब तकसम्म चाहिँ जनताले चाहिँ हामीलाई मत दिन्छन् भनेदेखि ठिक छ, दिएनन् भने हार त के बिग्रिन्छ। भोजपुर जिल्लामा अहिलेसम्म चाहिँ हामीले चाहिँ जितेका छैनौँ र एउटा हामीले चाहिँ न केन्द्रीय चाहिँ सभासद जितेका छौँ न प्रदेशको सभासद जितेका छौँ, त के कारणले भन्दाखेरि जुन तपाईँले भन्नुभयो यो लबी र गुटको कारणले गर्दाखेरि हामीले चाहिँ हारेकौँ र नेपाली काङ्ग्रेसभित्रका चाहिँ सम्पूर्ण चाहिँ अहिले चाहिँ हाम्रो क्षेत्रीय प्रतिनिधिहरू भएर प्रत्येक वडाबाट चाहिँ 18 जनाका दरले आउनु भएको छ, पक्कै पनि उहाँहरू चाहिँ अलिकति चाहिँ विज्ञ हुनुहुन्छ, सक्षम हुनुहुन्छ र उहाँले सही नेतृत्व छानेर चाहिँ तपाईँको 14 महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई चाहिँ जुन किसिमका पहिलेका कुराहरू थिए त्यसलाई अन्त्य गरेर नयाँ विचार र नयाँ धारणाका साथ आउनुपर्छ र सधैँ चाहिँ नेपाली काङ्ग्रेस चाहिँ यो बुढो पार्टी हो भनेर चाहिँ बुढाबुढीले मात्रै गर्ने होइन, अहिलेको अवस्थामा तपाईँहरू हेर्नुहोस् युवाहरूले चाहिँ कुन अवस्था चाहिँ नेपाली काङ्ग्रेसलाई साथ दिएका छन् र नेपाली काङ्ग्रेसका पछि अहिले बुढा चाहिँ त हिँड्न सक्दैनन्, युवैले चाहिँ प्रतिस्पर्धा गरिरहेका छन् र भोलिको अवस्थामा पनि अझै पनि नेपाली काङ्ग्रेसले चाहिँ युवाहरू परिचालन गर्नुपर्छ र युवाको नेतृत्वमा काम गर्नुपर्छ र युवाहरूलाई चाहिँ रोजगारी दिने चाहिँ अवसर चाहिँ दियो यो भोजपुर नगरपालिकाले भनेदेखि त्यतिखेरको स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले केही गर्ने रहेछ भन्ने कुरा भावना आउँछ। तर हामीले चाहिँ नयाँ र पुरानो फलानाले चाहिँ मलाई काम गर्न दिएन, ढिस्काले काम गर्न दिएन भन्ने हिसाबमा हामी बस्यौँ भनेदेखि हाम्रो विकास हुन सक्दैन, त्यस कारणले म यो 14 महाधिवेशनलाई सुसम्पन्न गर्नका लागि चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी भोजपुर जिल्लावासीले यस्तो नेतृत्व छनौट गरिदिनुहोस् र कसैले चाहिँ हल्लाउँदा नहल्लिने आफ्नो विचार र विवेक लिएर चाहिँ काम गर्ने मान्छे चाहिन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु र मैले चाहिँ जुन कुरा चाहिँ यहाँ बोल्छु भोलि मैले व्यवहार मात्र गर्न सकिनँ भने पनि यहाँका चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने जनताले मलाई चाहिँ जे गर्दाखेरि पनि म चाहिँ पछि पर्नेवाला छुइनँ, मेरो गल्ती कमजोरी चाहिँ म राख्न जान्छु र प्रत्येक 12 वार्डमा म सिरियल्ली जान्छु, तर म एउटा वडा अध्यक्ष भएको हुनाले फुल्ली टाइम चाहिँ दिन सक्दिनँ होला, तपाईँ भए पनि चाहिँ म चाहिँ चाड शनिबार हुन्छन् बिदाको दिन पनि चाहिँ भए पनि मिलाएर चाहिँ समय समयमा म 12 वार्डमा पुगेर त्यहाँको समस्याहरू ल्याएर नगरमा राख्न सक्छु र म पार्टीमा राख्न सक्छु, तर अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ नगर सभापतिले यस्ता किसिमका चाहिँ योभन्दा आगामीका चाहिँ साथीहरूले चाहिँ नदिएको मैले अवस्था पनि बुझेको छु र अब आउने चाहिँ जुन अधिवेशनमा चाहिँ जो ले निर्वाचन जितेर आउँछ त्यसले यो कुरालाई चाहिँ ध्यान दियोस् र मैले जितेँ भने पनि मैले यो ध्यान दिनुपर्छ भन्ने कुरा मेरो विचार हस्। यहाँले आफ्नो व्यस्त समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई निर्वाचनसम्मको लागि शुभकामना र आगामी यात्रा राजनीतिक यात्रा जसरी अहिलेसम्म निष्ठा र कुशलताका साथ यहाँसम्म सम्पन्न गर्नुभएको छ आगामी दिन पनि आम भोजपुरवासीले यहाँबाट आशा गर्नेछन् भन्दै आजको कार्यक्रमबाट हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँलाई बिदा गर्छु। हस् त हस् यस इन्टरभ्यूमा चाहिँ दिने मौका दिनुभएकोमा यो चाहिँ भोजपुर एफएमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र चाहिँ सधैँदेखि चाहिँ यस्तै चाहिँ किसिमका शुभ समाचार र चाहिँ घटना घटेका कुराहरू ल्याएर चाहिँ जनतामाझ पुर्याइदिनुहुन्छ भन्ने कुरा आशाका साथ यहाँहरूमा बिदा हुन्छ। हस् जय नेपाल। श्रोता, आज हामीले कार्यक्रम सवाल जवाफमा नेपाली कङ्ग्रेसको 14 महाधिवेशनलाई लक्षित गरेर भोजपुर नगरपालिकाको नगर प्रमुख नगर सभापतिको उम्मेदवारीको रूपमा घोषणा गर्नुभएका नेपाली कङ्ग्रेसका नेता एवं भोजपुर नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष प्रेमबहादुर भण्डारीसँग यी र यस्तै विषयवस्तुमाथि छलफल गर्यौँ। अर्को हप्ता नयाँ अतिथि र विषयवस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।